नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हास्यरोधन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 5 गते बिहीबार तदनुसार 17 फेब्रुअरी सन् 2022 का लागि प्रस्तुत गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ चाहिँ 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल अनि अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरुर्ज्ञानदातुः स्पर्शश्चेत्तत्र कल्प्य स नयति यदहो स्वर्णतामश्मसारं न स्पर्शत्वं तथापि श्रितचरणयुगे सद्गुरु स्वीय शिष्ये स्वीयं साम्यं विधत्ते भवति निरुपमस्तेन वा लौकिकेऽपि। सद्गुरुको प्रशंसा गरिएको यस श्लोकमा बताइएको अर्थ हुन्छ, यस त्रिभुवनमा ज्ञानदाता सद्गुरुका निमित्त प्रदान गर्न योग्य कुनै दृष्टान्त पाइँदैन। गुरुलाई पारसमणि समान सुकीर्तिमान र फल प्रदाता मान्ने हो भने पनि समुचित हुँदैन, किनभने पारसमणिले त फलामलाई सुन मात्र बनाउन सक्दछ, आफू सरह पारसमणि नै बनाउन सक्दैन। परन्तु सद्गुरुको चरण युगलको आश्रय लिने शिष्यलाई सद्गुरुले त आफू जत्तिकै क्षमतावान तुल्याउनुहुन्छ। त्यसैले सद्गुरुको कुनै उपमा नै छैन। हामी सबैमा आफ्ना गुरुदेवको कृपा बर्सिरहोस्, ज्ञान प्राप्त भइरहोस्। यो शुभकामनाका साथमा आउनुहोस्, शुभ प्रभात अनि सुस्वागतम भन्दछु आदरणीय श्रोतृवृन्द। तपाईलाई पुनः स्वागत गर्दै अब आजको विवरणतर्फ लागौँ। आज फाल्गुन 5 गते तदनुसार 17 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण प्रतिपदा अर्थात् परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्था नसन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहीबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशि हुनेहरूका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशि हुनेहरूका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति ग्रह, इष्ट देवता, कुल देवता वा पितृदेवता अथवा भगवान विष्णु, शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हीरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेहरूका लागि श्रावण महिना, कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका निमित्त फाल्गुन महिना, मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ।
विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष केवल आजका लागि मात्र हो, जुन आज मध्याहमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशि हुने व्यक्तिहरूले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता छ वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो, रामनामी, पिताम्बर, धान वा नुन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मघा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा अर्थात् परेवा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। आजको दिनमा अग्नि देवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 5 गते बिहिबार, तदनुसार इस्वी सन् 2022 फेब्रुअरी महिनाको 17 तारिक, साके 1943, नेपाल सम्वत 1142 सिल्लागा, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त जुरेको देखिन्छ। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष परेवा तिथि अर्थात् प्रतिपदा तिथि बेलुका 10:57 त्यसपछि द्वितीया तिथि, मघा नक्षत्र साँझ 4:39 त्यसपछि पूर्वा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। अतिगण्ड योग बेलुका 8:28 त्यसपछि सुकर्मा योग, सुरुमा बालवकरण दिउँसो 10:49 त्यसपछि कौलवकरण बेलुका 10:57 अन्तिममा तैतिलकरण। आनन्द आदि योगमा मुसल योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा पूर्व बेलुका 10:57 त्यसपछि उत्तर, बारसुल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:42 सूर्यास्त साँझ 5:55 चन्द्रास्त बिहान 6:58 चन्द्रोदय साँझ 6:11 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:06 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट, 4:06 देखि बिहान 10:23 भित्र जन्मिएका बालबालिकाको नाम मु अक्षरबाट, बिहान 10:23 देखि बेलुका 4:39 भित्र जन्मेका बालबालिकाको नाम मे अक्षरबाट, बेलुका 4:39 देखि राति 10:49 भित्र जन्मेका बालबालिकाको नाम मो अक्षरबाट, राति 10:49 देखि भोलि बिहान 4:58 भित्र जन्मेका बालबालिकाको नाम टा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज साँझ 4:39 मघा नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल दिउँसो 1:43 देखि 3:07 यमघण्टा बिहान 6:42 देखि 8:06 गोलिकाल बिहान 9:30 देखि 10:54 कालबार बेला दिउँसो 3:07 देखि 4:31 रोगबार बेला बिहान 8:06 देखि 9:30 आज कतै लामो दूरीको यात्राको योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:56 देखि 12:41 शुभबार बेलाको साँझ 4:31 देखि 5:55 लाभबार बेलाको
दिउँसो 12:19 देखि 1:43 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ हुन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि त छैन, केही मुहुर्तहरू जुरेका छन्, जस्तै शुभ विवाह, व्रतबन्ध, उपनयन संस्कार, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र दीक्षा ग्रहण, मन्त्र लिने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समय मध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिको चन्द्रमा छ, जुन दिन र रात अर्थात् अहोरात्र व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा वृश्चिक राशिमा केतु, पञ्चम भावमा धनु राशिमा मङ्गल र शुक्र, छैठौँ भावमा मकर राशिमा बुध र शनिश्चर, सातौँ भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति, दशम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरूहरूले पनि बौद्धिक र ज्ञानमूलक अनि तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। पाँचौँ भावमा चन्द्रगोचर देखिन्छ, अथ उत्साह र उमङ्गको सिर्जना हुने राम्रो दिन छ। प्रेमिल र भावनात्मक समय हो, तथापि बौद्धिक क्षमता र सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त बुद्धि कौशल तथा तपाईँको समझदारीले कमी कमजोरी हटाउन वा व्यवस्थापन पक्षमा सुधार ल्याउन मद्दत गर्नेछ। बारम्बार जिम्मेवारीलाई पुरा नगर्नाले मानसिक पीडा हुने वा आलोचना सुन्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर कर्मचारीको सहयोग लिनुपर्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुन सक्छ, तर सानातिना बिमारी र चोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। आफ्नो ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण काम निप्ट्याउन सक्नुहुन्छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुन्नेमा पनि सन्तुष्टि हुनेछ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडीसूत्र पत्ता लाग्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। आज घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। व्यापारी वा व्यवसायका निमित्त घर, जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय हो। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै देखिन्छ। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै
कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ, तथापि जीवनसाथीलाई प्रस्ट्याउन सकेमा सहायता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ। एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। त्यसै घोरिएर बस्नुभन्दा अभिभावकलाई प्रष्टसँग कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। सुखभावको चन्द्र यात्राका कारण छटपटी र व्याकुलता बढ्ने दिन हो। त्यसैले आज नौलो काम र नयाँ मान्छेको तुरुन्त विश्वास गर्नु हुँदैन। आफ्नो काम वा व्यवसायमा अर्काको भर नपर्नु नै राम्रो हुन्छ, किनभने मित्र, सहयोगी र नातागोताको साथ पाउन सकिँदैन। प्रेमी प्रेमिकाका बिचमा ठासठुस्स बढ्नेछ। संयमित बन्ने प्रयास गर्नुहोस्। आज मानसिक शान्ति र आरामप्रति सचेत हुने दिन हो। पारिवारिक भ्रमणको योग छ। कुनै परिबन्धले खर्चमा पनि वृद्धि हुन सक्छ। आमाको आशीर्वाद र मातृधनले ऐन मौकामा काम गर्ने दिन हो। कार्यक्षेत्रमा राम्रो छ। प्रशंसा वा पुरस्कार पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाली माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले कुनै चिन्ताको समाधान हुने दिन हो। आज अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। व्यापार भट्टाको कुरा गर्दा कठोर परिश्रम र कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै सानो प्रयासले रोकिएको आर्थिक स्रोतले गति समात्ने दिन हो। जागिरीहरूका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर याद गर्नुहोला, अल्छी गरेर बस्दै हुँदा व्यक्तित्व विकासमा बाधा हुने र भविष्यमा धोका हुन सक्ने दिन छ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोकेको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक हुने समय छ। गृहिणीहरूका लागि आजको कुनै समय बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा अल्मलिन सक्छ। एक आपसका कुनै पुराना विषयले तनाव बढाउने दिन हो। त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा सँगै साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सहकार्यको भावना विकसित हुने राम्रो दिन छ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्छ। तर आज पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले मन व्याकुल बन्न सक्छ। यस समयमा व्यावसायिक गतिविधिको उचित मूल्याङ्कन गर्नु आवश्यक छ। मेहनती र परिश्रमी व्यक्तिले जस्तोसुकै जटिलताको समेत चिरफार गर्न सक्नेछन्। समय प्रतिकूल भए पनि पराक्रम र उत्साहमा कमी आउने छैन। आपसी मेलमिलापले शुभताको सङ्केत गर्नेछ। तर अरूका काम र जिम्मेवारीको बोझ आफ्नो थाप्लोमा नबोक्नु उचित हुन्छ, किनकि आज आफ्नो वाकपटुता र चलाखीलाई उपयोग गरी काम गर्ने दिन हो। घरमा अतिथिको आगमनले पारिवारिक वातावरणलाई रमाइलो बनाउनेछ। अहिले शारीरिक र मानसिक रूपमा आराम गर्नु उत्तिकै आवश्यक देखिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रशस्त धनार्जन गर्ने दिन हो। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा सफल भइनेछ। व्यावसायिकताका दृष्टिले अनुभवी र जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारेको कुनै काम पुर्याउनाले अतिरिक्त आम्दानी हुन सक्ने समय हो। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुन सक्छ। तर आज कुनै पनि कागजपत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आसमारेको सम्पत्ति फिर्ता हुने समय हो। आर्थिक हैसियत वृद्धि गर्दा वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त बाचा पुरा गर्नु नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ। तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। देश परदेशमा बसोबास गर्नका लागि धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ। तर समुचित परिणाम प्राप्त गर्न धौधौ हुन्छ।
शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैन। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कार्यशैलीमा नवीनता हुने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको फल पाउने समय हो। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकेका काम सम्पादन हुने र सहयोगीहरूको राम्रो साथ पाइने समय छ। भोलिको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। नयाँ काममा हात हाल्ने समय हो। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। पिछोडिएका आफन्तसँग भेटघाट हुने दिन हो। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ। अथ स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बन्धी कारोबारीहरूले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यसै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने वैचारिक अस्थिरता देखिनेछ। प्रसन्नता प्राप्त गर्दा धौधौ हुन्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफूलाई कमजोर वा नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि धन, मान र प्रतिष्ठामा विकार भएको समय छ। अत जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारे पनि देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सञ्चार माध्यमबाट खुसी हुने समाचार प्राप्त हुनेछ। मन एकतमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन। तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्ययस्थानको चन्द्र यात्राका कारण धननाशको योग छ। सामान हराउने वा चोरी हुने सम्भावना छ। नियमित खर्च समेत बढ्न सक्छ र आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिन मन लाग्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। बास बस्ने गरी टाढा जानु ठिक हुँदैन। तर विदेश यात्राको थालनी गर्नु छ भने राम्रो दिन छ। त्यस्तै घर बाहिर बसेर कार्यक्षेत्रमा खट्नेका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ।
आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। डाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको आशीर्वादले रोकेको काम बन्न सक्छ। तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमत तुल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने कार्यान्वयन गरेको जाति हुन्छ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त जोखिम मोलेर गरेको कुनै कामबाट आज अप्रत्याशित ढङ्गले लाभ लिन सक्नुहुन्छ। त्यस्तै आफ्नो बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयलाई प्राप्त गर्न सकिनेछ। जागिरीहरूका निमित्त परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अपशब्दको प्रयोग गर्नाले आफन्तहरूसित वैरभाव सिर्जना हुनेछ। त्यसैले आफ्नो मुखलाई पूर्ण रूपेण नियन्त्रणमा राख्नु आवश्यक छ। गृहिणीहरूका लागि जीवनसाथीका साथमा कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्, जसले तपाईँको निरस जीवनलाई स्वस्थ तुल्याउनेछ। साथै यसबाट मनमा सकारात्मक ऊर्जाको सञ्चारण हुनेछ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ। तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशानुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी भनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाके ताकेका काम पुरा गर्न सकिनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि मेहनत र कर्मठताका कारण जिम्मेवारी बोध हुने समय हो। दीर्घकालिक कामका लागि लगानी गर्न सकिनेछ। सोच्दै नसोचेको आकस्मिक धन प्राप्तिको योग छ। आय स्रोत बढ्नुका साथै भविष्यका निमित्त धन सञ्चय हुनेछ। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नेछ। अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट समेत प्रेरणा लिन सक्नुहुन्छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्ने समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्न सक्छ। त्यस्तै प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। 10औं भावमा चन्द्रगोचर रहने हुँदा लामो समयदेखि गर्नु नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। दोहोऱ्याएर प्रयास गरे थालेको कामले पूर्णता पाउनेछ। थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि अप्ठ्यारो र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ।
सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पुरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकेका काम सम्पन्न गर्न यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। नौ भावमा चन्द्रगोचर देखिन्छ, अथवा अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। व्यापारबाटाको कुरा गर्दा साझेदारीमा गरिएको व्यापारबाट अप्रत्याशित लाभ मिल्ने दिन हो। धार्मिक र आध्यात्मिक चेतना बढ्ने दिन हो। त्यसैले आज इमान जवानको ख्याल राख्नु र नियम कानुनको पालना गर्नु ठिक हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने अर्काको सल्लाह, सुझाव र आशयलाई बुझ्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि आफन्त र छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाले पूर्ति पाउने दिन हो। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पनि पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस्, अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अचानक परिस्थिति फेरिएर अनुकूल हुन थाल्नेछ। व्यापारिक किनमेल र नयाँ कारोबारप्रति आकर्षण देखाएमा लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम हुनु उचित हुनेछ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च वर्च र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाइँ झगडा र वाद विवादभन्दा टाढा बस्ने र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अब्जस बेहोर्नु पर्ने हुन्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राम रमाइलो, आनन्द र मौज मस्तीमा दिन बित्नेछ। रसरङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाहमा गर्न सके बेस हुनेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार छ भने पनि शुभ सङ्केत मिल्नेछ। उपहार वा प्रशंसा पाउने दिन हो। साथै चिट्ठा नै पनि पर्न सक्ने समय छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा रमाएर दिन बिताउनु ठिक हुन्छ।
सातौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि आम्दानीको बाटो सहजै र राम्रै देखिन्छ। सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा पनि लिन सकिन्छ, तर बेलुकी पख आफन्त, घर परिवार र सन्तानका निमित्त समय छुट्याउनु पर्ने हुन्छ। जागिरेहरूका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम्रो मैलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनु होला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भगवतीको मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। त्यस्तै कुनै धार्मिक वा सामाजिक कार्यमा उपस्थिति रहन सक्छ। दिन नराम्रो छैन, तर शारीरिक थकान र बेचैनीका कारण तपाईँ आफ्नो लक्ष्यबाट विचलित हुन सक्नुहुन्छ। अरूको समस्यामा चिन्ता गर्ने हुँदा समेत तनावमा वृद्धि हुन सक्छ। सहनशक्ति बलियो बनाएर अघि बढ्नुपर्छ। कार्यक्षेत्रमा देखाएका विचाराधीन वा विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल देखिन्छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। कुनै काम निकाल्न ऋण वा सापट्टी लिने परिस्थिति समेत बन्न सक्छ। घर परिवारमा ख्यालठट्टा युक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। 6औं भावमा चन्द्रगोचर रहने हुँदा शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। काममा एक्लै खट्नु परे पनि काम सम्पन्न हुनेछ, तर शत्रु र प्रतिद्वन्दीसँग सतर्क रहनु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावना समेत विकसित हुन सक्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तीर्षणामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ, त्यसैले झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने निराशा र कुण्ठा बढ्ने समय हो, तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 60 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी भूभागमा आंशिक बदली रही देशको बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। प्रदेश 1 को पहाडी भूभागका 1 वा 2 स्थानमा छिटपुटदेखि हलुका वर्षाको सम्भावना रहेको छ। साथै उक्त क्षेत्रमा रहेको उच्च पहाडी र हिमाली भूभागका कुनै कुनै स्थानमा हलुका
हिमपातको सम्भावना समेत रहेको देखिन्छ। भरे राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि देशको बाँकी भूभागमा मौसम सफा रहने सङ्केत छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।